नमस्कार सगरमाथा विशेषमा स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द सरकारले सीमांकन हेरफेर सहितको संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेपछि करिब एक महिना यता विपक्षी दलहरूले निरन्तर संसद अवरुद्ध गरिरहेका छन् विपक्षी दलहरूको माग छ कि सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव फिर्ता हुनुपर्छ फिर्ता नभएसम्म सदनको अवरोध जारी रहन्छ र सडकमा प्रदर्शन पनि जारी रहन्छ यता सत्तारूढ दलहरूले भने कुनै पनि हालतमा संविधान संशोधन प्रस्ताव फिर्ता नलिने अडान लिइरहेका छन् यही बीचमा स्थानीय तहको निर्वाचनको प्रसङ्ग आएको छ संविधान संशोधन प्रस्तावलाई थाती राखेर स्थानीय तहको निर्वाचनमा जाने हो कि भन्ने कुरामा प्रमुख तीन दलका नेताहरूबीच छलफल चलिरहेको छ तर तराई मधेस केन्द्रित राजनीतिक दलका नेताहरूले संविधान संशोधन प्रस्ताव पहिले हुनुपर्ने र त्यसपछि मात्रै निर्वाचनमा जानुपर्ने बताइरहेका छन् अब के हुन्छ तराई मधेस केन्द्रित राजनीतिक दलहरूले केही गरी सरकारले यही अवस्थामा निर्वाचनको मिति घोषणा गर्यो भने के गर्छन् निर्वाचनमा जाने या आन्दोलनमा जाने हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सद्भावना पार्टीका महासचिव मनीष कुमार सुमन स्वागत छ यहाँलाई धन्यवाद सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गरायो विपक्षी दलहरू आन्दोलनमा छन् यहाँहरू सुरुमा यो संविधान संशोधन प्रस्ताव ठिक छैन भनेर अलि असन्तुष्टि जनाइरहनु भएको थियो पछिल्लो समयमा संशोधन प्रस्तावलाई छिटो अगाडि बढाउनु पर्यो भनेर भनिरहनु भएको छ बुझ्नै सकिएन राजनीति के हो नेपालको संविधान 2072 एउटा विशेष परिस्थितिमा पावर सेयरिङका लागि तात्कालीन पार्टीहरूले जारी गरेको कुरो निर्विवादितै छ उहाँहरूले संविधान सभाले आफैले प्रयास गरेका 8 वर्षै कामहरूलाई थाती राख्दै डस्टबिनमा फाल्दै आफू चारजना नेताबीच एक दिन 16 बुन्दे सम्झौता गर्नुभयो जेठ 25 गते र सोही 16 बुन्देको आधारमा उहाँहरूले संविधान निर्माण गर्नुभयो र जारी पनि गर्नुभयो त्यो संविधान संसदका सदस्यहरूका अधिकांश सदस्य अर्थात् 87-90% त माने तर साँच्चै भन्ने हो भने अहिले पनि मुलुकका 87-90% जनताले नमानेको अवस्था छ मधेसी आदिवासी जनजाति थारू सबै आन्दोलित भए र त्यो आन्दोलन हामीले हेर्न पनि पायौँ त्यो संविधानमा ती तबकाहरूका जो हिजो आन्दोलित थिए र ती संविधान निर्माणप्रति विमति राख्थे तिनीहरूलाई समेट्ने सहज बाटो र सरल बाटो भनेको संविधान संशोधन हो संविधान संशोधनका लागि हामीले सरकारलाई निरन्तर दबाब दिँदै आएका थियौँ सरकारले अस्ति मङ्सिर 14 गते संविधान संशोधन विधेयक दर्ता पनि गराएको छ यद्यपि त्यो अपूर्ण छ तथापि त्यसमा अलिकति परिमार्जन गरेर ती संविधान संशोधन विधेयकलाई अगाडि बढाउँ त्यसलाई टुङ्ग्याउँ पारित गरौँ र पारित भइसकेपछि संविधानमा ती मधेसी आदिवासी जनजाति थारू मुस्लिम महिला सबैले आफ्नो अपनत्व र अस्तित्व स्थापित भएको देखेपछि त्यो संविधानको कार्यान्वयन हाम्रो पनि दायित्वबोध हुनेछ र त्यो दायित्वबोधको क्रममा निर्वाचन पनि हो यहाँहरू भनिरहनु भएको छ कि संविधान संशोधन प्रस्ताव अझै यो अपुरो छ अधुरो छ अझै परिमार्जन गरौँ भनेर भनिरहनु भएको छ अहिलेको प्रस्ताव नै अहिलेको संविधान विपरीत छ अहिलेको यो प्रस्तावले यो प्रस्ताव देशहितमा छैन भनेर विपक्षी दल प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलहरूले भनिरहेछन् यहाँहरू अपुरो छ भनिरहनु भएको छ उहाँहरू यही धेर भयो यो आवश्यक होइन यसले त झनै भाँडभैलो मचाउँछ देशमा भनिरहेका छन् के हो यो एमालेको यो व्यवहार साँच्चै खोजमूलक छ हामी पनि त्यो खोजीमा लागेका छौँ हिजो संविधान जारी गर्ने एमाले आफू सत्तामा हुँदा उहाँहरू नै बढी समय सत्तामा हुनुहुन्थ्यो हाम्रो आन्दोलनको बखतको कुरा हो हामी आन्दोलनमा र उहाँ सत्तामा हुँदा उहाँहरूले पठाएका ती प्रस्तावहरू अझै पनि हाम्रा पार्टी कार्यालयमा सुरक्षित छन् उनले वार्ताका ती पत्रहरू करिब 36 पटकको वार्तामध्ये 25-26 पटकको वार्ता त स्वयं ओलीजी आफै अग्रसरतामा गर्नुभएको थियो 20 पटकको वार्तामा त उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो ती सबै वार्ताका पत्रहरू वार्तामा भएका संवादहरू बाहिर नगए पनि ती पत्रहरू त हामी साथ सुरक्षित छन् उहाँहरूले पनि यही 4 बुन्दासँग अन्तर्सम्बन्धित रहेर ती भनेका भाषा नागरिकता राष्ट्रिय सभा र तपाईँलाई के भन्छ सीमाङ्कन यही 4 विषयसँग अन्तर्सम्बन्धित रहेर उहाँहरूले पटक पटक हामीलाई प्रस्तावित गर्नुभएको थियो हामी तत्क्षण मानेका थिएनौँ नमानेको खण्डमा आज भारतको विरोध गरी हिँड्ने एमाले
हिजो आफ्ना परराष्ट्र प्रधानमन्त्रीलाई भारतै पठाएर त्यहाँको परराष्ट्र मन्त्रीसँग एप्रुभ गरेर ल्याएको कागज पनि नेपाली जनताले देखेकै हुन् संचार माध्यममा आएकै हो उहाँहरूको बढ्दो र चर्को दबाब थियो मानिदिनुस् मानिदिनुस् आज 23 फेरोमा संशोधन प्रस्ताव प्रचण्ड सरकारले दर्ता गराइरहँदा उनी त्योबाट किन विमुख उहाँहरूले यस्तै खालको प्रस्ताव राख्नु भएको थियो यहाँहरूसँग जुन अवश्य हामी साथ सुरक्षित छ हिजो त्यो राष्ट्रहित देख्ने एमाले आज कसरी राष्ट्रघात देख्यो हिजो समस्याको समाधान हेर्ने एमाले आज कसरी समस्या सिर्जनाको अवस्था देख्यो जुन वार्ताका लागि मात्रै पत्र आएको थियो या यो यसरी संशोधन गर्न सकिन्छ भनेर त्यो संशोधन प्रस्ताव नै यहाँहरूसँग आइपुगेको छ संशोधन प्रस्ताव संचार माध्यममा पनि आएकै हो नाका होइन सीमाङ्कनको लागि सीमाङ्कन आयोग बनाउने भाषाको लागि भाषिक आयोगलाई अधिकार दिएर अनुसूचीमा राख्ने सबैका भाषाहरू यी सबै विषयहरू तात्कालीन चार बुन्दे सम्झौता भारतबाट आएपछि जति लुकाउन खोजे पनि तपाईँलाई लिक भएकै हो आम जनतालाई थाहै थियो त्यो चार बुन्दैलाई हामीले तत्काल मानेनौँ किनकि हामी आन्दोलनरत थियौँ आज आएर हामी आन्दोलन सरकै आन्दोलनमा त छैनौँ तसर्थ हामी पनि ल ठिकै छन् अहिले यो चार बुन्दा गरौँ यसमा पनि अलिकति परिमार्जन गरौँ र बाँकी कुरा भनेको तपाईँलाई समावेशी समानुपातिकताको कुरो अहिले पनि बाँकी नै छ समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरो अझै पनि बाँकी नै छ संविधानका थुप्रै कुराहरू अझै पनि संशोधन गर्न बाँकी नै छन् ल ठिक छ त्यो पछि गर्दै गरौँला तर अहिले यो संविधानमा स्वामित्व स्थापनाको लागि हाम्रो पनि अस्तित्व स्थापनाको लागि भएका यी चारवटा बुन्दासँग अन्तर सम्बन्धित संविधानलाई संशोधन गरौँ अलिकति परिमार्जन सहित गरौँ भनेर हामी अगाडि बढ्दा हामी सहमत हुँदा एमाले किन बिच्कियो यो खोजमूलक कुरा हो हामीलाई के लागेको छ भने एमाले जनतालाई ठगिरहेको छ एमाले तपाईँलाई सडक आन्दोलन उसको तुहिँदै गयो उसले जारी गरेको सडक आन्दोलन तुहिँदै गयो सदन आन्दोलन पनि केही दिनमा तुहिन्छ होला हामीलाई जानकारी भएसम्म सरकारले अब टेबुल गर्छ भनेर हिजो हामीलाई प्रत्याभूतै गरेका हुन् हामी टेबुल गर्छौँ ती पनि तुहिने अवस्थामा छ एमाले सत्तामा नभएको रिस एउटा कारण हुन सक्दछ एमाले तपाईँलाई के भन्छ सत्ताबाट बाहिरिनु पर्दाको रिस त्यस्तै एमाले साँच्चै विगतका व्यवहारहरूमा मधेसी अनुहार हेर्नै नचाहने पार्टीको रूपमा स्थापित हुँदै गइरहेको छ मधेसी समस्याको समाधान हेर्नै नचाहने पार्टीको रूपमा स्थापित हुँदै गइरहेको छ र मधेसको डिरेक्ट र घनघोर विरोध गर्ने पार्टीको रूपमा स्थापित भइरहेको छ आफ्नो त्यही स्थापनालाई जीवित राख्नको लागि होला उनले अहिलेको संशोधन प्रस्तावको विरुद्ध सडक र सदन सङ्घर्ष गरे सडक त तुहियो सदन पनि तुहिन्छ होला अब यहाँहरू परिमार्जन यो संविधान संशोधन प्रस्तावमा थप परिमार्जन खोजिरहनु भएको छ होइन सत्तारूढ दलहरूले यसमा परिमार्जन गर्ने त्यो खालको सङ्केत दिएका छन् तपाईँहरूलाई या के छ होइन सङ्केत के स्पष्टै भन्नुभएको छ उहाँहरूले साँच्चै पनि भाषाको बारेमा म मनीष कुमार सुमन मेरो मातृभाषा मैथिली हो मेरो भाषा अब नेपालको संविधानको अनुसूचीमा त राखिने भयो अहिलेको संशोधनले तर मैले आफ्नै मातृभाषामा सरकारी कामकाज गर्न पाउने कि नपाउने भन्ने कुराको टुङ्गो यो संशोधनले लगाउँदैन मेरी आमा वैवाहिक अङ्गीकृत नागरिक हुनुहुन्छ अथवा मेरो घरमा आएको अर्को कुनै वैवाहिक अङ्गीकृत नागरिकले तपाईँलाई पहिलेभन्दा अलिक सहज तरिकाले नागरिकता त पाउने भए तर सङ्घीय कानुनको एउटा तपाईँलाई कल्पना गरिएको छ जुन सङ्घीय कानुन अनुसार कुनै के होला भन्ने हाम्रो मनमा डर छ संविधान नै पूर्ण हो भनेर प्रत्याभूति यो संशोधनले दिन सकेको छैन त्यस्तै तपाईँलाई सङ्घीयता सङ्घीयताको बारेमा विगतका आयोग विगतका के भन्छ संविधान सभाका समितिहरू अन्तर अनुरूप नै यो संशोधन हुन्छ कि हुँदैन सङ्घीय सीमाङ्कन आयोगको पनि गठन गरिएको छ र सो सङ्घीय सीमाङ्कन आयोगले झापा मोरङ सुनसरी र उता कैलाली कञ्चनपुरको बारेमा के गर्ने भन्ने कुरो अझै पनि निकरेवल भइसकेको छैन यी र अलिकति परिमार्जन गर्न हामी सहमत छौँ सरकार पनि सहमत छन् संसदीय प्रक्रियामा 72 घण्टाको लागि परिमार्जन गर्ने एउटा अवसर दिइँदो रहेछ सरकारले आफै चाहे भने पनि अन्तिम क्षणसम्म मत विभाजनको क्षणसम्म उसँग आफैले प्रस्तुत गरेको विधेयक संशोधन गर्ने अधिकार निहित हुन्छ ती सबै प्रयोग गरेर परिमार्जन गर्ने परिमार्जन गरेर तपाईँलाई संशोधन विधेयकलाई अगाडि बढाउने कुरामा सरकार र हामी सहमत छौँ केही गरी यो परिमार्जन नभइकन टेबल भयो भनौँ न परिमार्जन नगर्ने कुरा भयो भनेदेखि यहाँहरू मान्नुहुन्छ कि मान्नुहुन्न यो यसको पक्षमा मत हाल्नुहुन्छ या मत प्रक्रियामा गयो भनेदेखि के संविधान संशोधन विधेयक साँच्चै भन्यो भने हाम्रो सहमतिमा आएको छ हामी साथ भएको यो सरकार निर्माणताकाको तीन बुन्दे सम्झौता मध्येको पहिलो सम्झौता अनुसार आएको हो तसर्थ हामी यसको पक्षमा छौँ सरकारलाई पनि हामीले मनाएका छौँ सरकार र हामी सँगसँगै हिँडिरहेका छौँ खास गरेर यो संशोधन विधेयकको पक्षमा तसर्थ यसरी कल्पना नगरौँ यो संशोधन विधेयक परिमार्जन हुँदैन अथवा भोलि पास नै हुँदैन अहिले त हामीले संशोधन विधेयक परिमार्जन यहाँहरू अहिले जसरी यो संशोधन प्रस्ताव अहिले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव पहिला
जुन रूपमा लिइरहनु भएको थियो हैन पुरापुरी यो गलत भने जसरी यहाँहरू प्रस्तुत हुनुभएको थियो तर पछिल्लो समयमा जसरी नरम तरिकाले अलि प्रस्तुत हुनुभएको छ विशेषतः भारतीय राजदूत सँगको जुन एउटा डिनर मिटिङ भएको थियो त्यो मिटिङपछि चाहिँ यहाँहरू लचिलो हुनुभयो भनेर बाहिर आछ के भन्नुभयो के भयो चाहिँ सबभन्दा पहिले हामी यो स्पष्ट गरौँ हामी पनि यही मुलुकका हौँ हाम्रो अनुहार भारतीयसँग मिल्दैमा भारतीय राजदूतले हामीलाई कुनै प्रकारको दबाब दिए भन्ने छैन सद्भावना पार्टीको पनि र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पनि आआफ्नो कूटनैतिक सम्बन्ध छ ती कूटनैतिक सम्बन्ध भनेको नेपाल देशसँग राम्रो सम्बन्ध रहेका सबै मुलुकहरूसँग हाम्रो पार्टी स्तरमा पनि कूटनैतिक सम्बन्ध छ ती कूटनैतिक सम्बन्ध मध्येको एउटा कूटनैतिक सम्बन्ध भारत छ भारत हाम्रा सबभन्दा नजिक हुन् तसर्थ हामी भारतसँग अलिक नजिकिएका हुन्छौँ तसर्थ पनि हामी हिजो भारतीय राजदूतावास गएका थियौँ थुप्रै ठाउँ जान्छौँ हामी अमेरिकन राजदूतावास पनि जान्छौँ समाचार बन्दैन हामीले अस्ति युरोपियन युनियनलाई भेट्यौँ समाचार बनेन हामी तपाईँलाई सबै प्राय मित्र राष्ट्रका यहाँ अवस्थित कूटनैतिक नियोगहरूसँग भेटघाट भइरहेको हुन्छ तर ती समाचार भन्दैनन् भारतसँग अनुहार मिलेकोले अलिकति समाचार भयो म लचिलोको कुरा गरिरहेको छु उहाँसँगको भेटपछि चाहिँ यहाँहरू अलि लचिलो हुनुभयो होइन उहाँले के भन्नुभयो र लचिलो भएको अडानमा हाम्रो अहिले पनि फरक छैन हामीले मङ्सिर 14 गते संविधान संशोधन विधेयक प्रस्तुत गरेको भोलिपल्ट 15 गते संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गरेको निर्णयलाई हेर्नुहुन्छ भने यथास्थितिमा हामीले स्वीकारेका थिएनौँ त्यस्तै त्यो त्यसको केही क्षणपछि त्यो यथास्थितिलाई कसरी परिमार्जन गर्ने भनेपछि त्यो विधेयक नै परिमार्जन गरौँ विधेयकमा आवश्यक कुराहरू परिमार्जित गरौँ साँच्चै जनतालाई अधिकार दिने गरी संविधान संशोधन गरौँ न टालटुल पार्ने गरी समस्यालाई अल्झाइ राख्नको लागि आफ्नो स्वार्थको लागि त्यसरी संशोधन नगरौँ झारा टार्ने काम नगरौँ साँच्चै संविधानलाई संशोधन गरेर त्यो संविधानमा एकजना आम नेपाली नागरिकको अस्तित्व स्थापित गर्नु छ भने त्यो बाटो भनेको सबै मिलेर सहमतिको आधारमा यो संशोधन विधेयक ठिकै छ ठिक छैन ठिकै छ त्यसलाई अलिकति परिमार्जन गरौँ भन्ने कुरोमा सहमत यो जुन ठिकै छ भनिएको जुन संविधान संशोधन प्रस्ताव छ यहाँहरू अगाडि बढाउँ भनिरहनु भएको छ सत्तारूढ दलहरू पनि अगाडि बढाउनका लागि उहाँहरू त तयार नै हुनुहुन्छ तयार नै देखिनु भएको छ तर विपक्षी दल र सत्तारूढ दलकै केही नेताहरूले यसलाई अगाडि बढाउनु हुँदैन भनेर जसरी भनिरहनु भएको छ मानिलिउँ अब टेबल भयो होइन प्रक्रियामा अगाडि बढ्यो यो संविधान संशोधन प्रस्ताव एमालेको सहमति बेगर र अन्य विपक्षी दलहरू ज जसले संविधान अहिले व्यवस्थापिका संसद अवरुद्ध गरिरहेछन् उनीहरूको सहमति बेगर उनीहरूले यो संविधान संशोधनको प्रस्तावको पक्षमा भोट नहालिकन दुई तिहाई पुग्दैन त्यति बेला फेल भयो यो संविधान संशोधन प्रस्ताव भने अनि त्यसपछि घोषणा भएको निर्वाचनमा तपाईँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न के हो मैले कसैसँग एक ग्लास पानी मागेँ पानी मागेपछि उसले पानी लिएर आयो म खान्छु कि खान्न पानी आधी ग्लास थियो कि पोखियो भन्ने कुराले अर्थ राख्दैन सरकारले हामी साथ संविधान संशोधन विधेयक दर्ता गर्ने वचन दिएको थियो सरकारले त्यो वचन पुरा गर्यो र पुरा गर्नु भनेको मैले कसैसँग एक ग्लास पानी माग्नु भनेको खानैको लागि होला त्यस्तै संविधान संशोधन विधेयक दर्ता गराउनु पनि पास गर्नको लागि हो पास गरेर संविधानको अङ्ग बनाउनको लागि हो आम नेपाली नागरिकको अस्तित्व स्थापना गर्नको लागि हो असम्भव छैन सहज छैन भने असम्भव पनि छैन सरकारसँग सुरक्षित मतलाई तपाईँले हेर्नुहुन्छ भने 364 जना सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई निर्वाचित गराउनु भएको थियो त्यो मत अझै पनि सरकारसँग सुरक्षित छ यद्यपि हिजोको दिनमा परिवार दल भन्ने 2 जना सांसद बाहिरिएका छन् 362 जना तपाईँलाई सुरक्षित छ त्यो 362 सत्ता घटककै कतिपय सांसदहरू आआफ्ना कारणले उदाहरणको स्वरूप नररी आचार्य बिरामीका कारणले शशाङ कोइरालाजी बिरामीका कारणले माओवादीका पनि 1-2 जना विदेश भ्रमण भएका कारणले उनसरी धरतीजी सभामुख भएर टाइअप नहुन्जेल मत नहाल्ने एउटा प्रचलनका कारणले अर्थात् 7-8-10 जना सांसद अझै पनि सरकारसँग सुरक्षित छ त्यो हेर्ने हो भने र पछिल्लो समयमा राप्रपा झन् एकीकृत भइसकेको खण्डमा राप्रपा त विपक्षी गठबन्धनमा छैन राप्रपा नेपाल खास गरेर राप्रपा नेपाल अब राप्रपामा एकीकरण भइसक्यो यी सबै हेर्ने हो भने हाम्रो सहज ढङ्गले पर्याप्त ढङ्गले संविधान संशोधनको लागि चाहिने आवश्यक 2/3 बहुमत पुग्दछ यी सबै बनिरहँदा मैले एमालेलाई गिज्याउन खोजेको होइन भनेपछि यहाँको बुझाइ एमालेको सहमति बेगर पनि यो संविधान संशोधन प्रस्ताव 2/3 पुग्छ एमाले मत नहाल्दा पनि त्यस्तो कल्पना नगरौँ एमाले भनेको तपाईँलाई यो मुलुकको एउटा जिम्मेवार पार्टी हो
हामी प्रति जति वैमनस्य व्यवहार राखे पनि एमालेलाई हामी मधेसी समुदायले 37 भन्दा बढी मत सिट संविधान सभा निर्वाचनमा जिताएर पठाएका थियौं। ती 37 जना त्यसमा माधव नेपाल पनि थिए, शत्रुघ्न महतो पनि थिए, थुप्रै जनाहरू थिए। ती सबै व्यक्तिहरू हामी साथ मत मागिरहँदा, मधेसी समुदाय साथ मत मागिरहँदा उहाँहरूले म काठमाडौँ गएर जुन संविधान सभाको लागि सदस्य चुनेर जाँदैछु त्यो संविधान सभामा गएर तिम्रो अधिकार लेख्नेछु, तिम्रो अस्तित्व लेख्नेछु, तिम्रो नागरिकता समस्याको सर्वकालीन समाधान गर्नेछु, तिम्रो भाषालाई पनि स्थापित गर्नेछु, तिम्रो पहिचान र सामर्थ्यको आधारमा तिमीलाई संघीयताको लागि म त्यहाँ लड्नेछु भनेर वचन दिएर आएका थिए। ती संविधान जारी भएपछि कतिपय सांसदहरू कुण्ठित अवस्थामा अझै पनि आफ्ना मामा काका दाई भाउजूसँग भेट्न पाएका छैनन्, जानै सकिरहेका छैनन्। मैले भनेको त्यो 37 सिट प्रत्यक्षमा, त्यस्तै समानुपातिकमा पनि थुप्रै मधेसी समुदायका व्यक्ति छन्। एमालेको नेतृत्वमा, पार्टी नेतृत्वमा, तिनको पोलिट ब्युरोमा, तिनको थाई समितिमा मधेसी समुदाय नभएकै कारण एमालेभित्र यो समस्या उब्जेको हो। मलाई लाग्छ 30-37 जना सांसदमध्ये र त्यस्तै समानुपातिक थुप्रै सांसदमध्ये थुप्रैले पार्टीका ती आस्थाभन्दा मतदाताको आस्थालाई ध्यान दिनेछन्, पार्टीको त्यो नीति नियम र सदस्यताभन्दा मतदातालाई दिएको वचनलाई याद दिनेछन् र पार्टीभित्र दबाव सिर्जना गर्नेछन्। सके सिङ्गो एमाले यो संशोधन प्रस्तावको पक्षमा मत हाल्नेछ, नसके केहीले पार्टीको आस्था र विचारभन्दा माथि उठेर यो संशोधन विधेयकको पक्षमा मतदान गर्नेछ। यहाँहरू जुन परिमार्जनको कुरा गरिरहनु भएको छ, अधुरो भयो, अपुरो भयो भनिरहनु भएको छ, के चाहिँ चाहियो अब? अब थप के हुनु पर्यो? होइन, मैले अघि निवेदन गरेको थिएँ तपाईँलाई, संघीयताको कुरो त आयो तर संघीयता सीमाङ्कन आयोगलाई केही 3 अधिकार दिएर गरिने कार्य रह्यो। त्यसमा झापा मोरन सुनसरी र कैलाली कञ्चनपुरको बारेमा त्यो आयोगलाई स्पष्ट रूपले कुनै प्रकारको कार्यादेश दिइएको छैन, त्यसरी दिइनु पर्दछ। भाषाको कुरो त आयो, मेरो मैथिली भाषा अनुसूचीमा त लेखिने भयो, संविधान पढ्दाखेरि मैथिली पनि यो देशको राष्ट्रभाषा हो भनेर पढ्ने सौभाग्य त पाएँ, तर मैले मैथिलीमा सरकारी कामकाज गर्न पाउने कि नपाउने, मैले फारम उपलब्ध पाउने कि नपाउने, मैले निवेदन दिन पाउने कि नपाउने भन्ने अहिलेसम्म यो संशोधन विधेयकले अस्पष्टता दिएन। त्यस्तै नागरिकता, हामीले विवाह गरेर ल्याएका वैवाहिक अङ्गीकृतहरूले पहिलेभन्दा सहज ढङ्गले, अर्थात् आफ्नो देशमा नागरिकता त्यागको के भन्छ प्रक्रिया चलाउने बित्तिकै नागरिकता पाउने त भए, तर त्यहाँ एउटा सङ्घीय कानुन अनुसार अर्थात् त्यसको पूरक अर्को कुनै कानुनको कल्पना गरिएको छ, त्यो कसो बन्ला भन्ने हाम्रो डर छ, अर्थात् पूर्ण ग्यारेन्टी पाएका छैन। यहाँहरू यसो भनिरहनु भएको छ रे हो, जस्तो वैवाहिक अङ्गीकृत नागरिकता जसले पाउनुहुन्छ उहाँहरू राज्यको माथिल्लो तह राष्ट्रपति प्रधानमन्त्री लगायतमा पनि उहाँहरू पुग्ने त्यो खालको चाहिँ ग्यारेन्टी हुनुपर्छ, भनौँ उहाँहरू पनि जान पाउने त्यो व्यवस्था हुनुपर्छ भनेर भनिरहनु भएको छ भनेर सुनिन्छ। एकाथरीले त्यो भन्छन्, एकाथरी तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरू त्यो भनिरहनु भएको छ, र अर्कोथरी होइन हामीले त्यसो भनेकै छैनौँ भनिरहनु भएको छ। म स्पष्ट गर्छु, अहिलेको हुन संशोधन विधेयकले तपाईँलाई त्यो धारा 289 को बारेमा केही भनेको छैन, त्यो 13 पदमा जहाँ वंशज लेखिएको छ त्यो धारालाई संशोधन गर्न अहिलेको संशोधन विधेयक उद्धत छैन। यद्यपि हामीले आफ्नो पार्टीको अथवा आफ्नो मोर्चाको धारणा राखिरहँदा स्पष्ट साथ के भनौँ भने अङ्गीकृत नागरिकलाई देशको विशिष्ट पदमा पुर्याउनु पर्दछ भनेर मोर्चाको मान्यता छैन, सद्भावना पार्टीको मान्यता छैन। तर यो मुलुकमा अङ्गीकृत 2 प्रकारका छन्। एउटा अङ्गीकृत जुन 2046 सालको परिवर्तन पछि आजसम्म कुछेक हजारले मात्र आवेदन दिएका थिए र लिए पनि, तर 6 लाखभन्दा बढी चेलीहरू ती भनेका मधेसी मात्र होइनन्, हाम्रा काठमाडौँका पनि आजकल बासिन्दाहरूले अमेरिका इङ्ल्यान्ड कता कताका बुहारी भित्राउन थाले, ती सबैलाई जोड्ने हो भने 6 लाखभन्दा बढी चेलीहरू वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गरेका छन्। हो, त्यो वैवाहिक अङ्गीकृत नागरिकलाई पछिल्ला संविधानहरूमा 2047 को संविधानमा, 2063 को अन्तरिम संविधानमा 10 वर्षको परीक्षण काल पार गरेपछि संवैधानिक निकायहरूमा योग्य ठानिन्थ्यो। आज कुनी किन अचानक ब्रह्मबुद्धि आयो र होइन ती वैवाहिक अङ्गीकृतहरूलाई त बनाउनु हुँदैन भनेर यो 289 तिनलाई पनि निस्तेज गरियो। हाम्रो भनाइ चाहिँ ती वैवाह गरेर आएका चेलीहरू हाम्रो वंशमा भित्रिएका हुन्, तपाईँलाई अङ्गीकृतसँग त्यसरी लज्जा लाग्छ भने अथवा अङ्गीकृतको अधिकार त्यसरी छिन्ने मन चाहिन्छ भने यो वैवाहिक अङ्गीकृतको नामै परिवर्तन गरौँ र ठिक नाम राखौँ, त्यो भनेको वैवाहिक वंशीकृत हो, उहाँहरू हाम्रो वंशमै आउनु भएको हो। मेरी आमा वैवाहिक अङ्गीकृत हुनुहुन्छ, मेरो मावली इन्डिया भएकोले, मेरी आमाले विवाह गरेर आएपछि उनी मेरी वंशमा आइन्, आज उनी हाम्रो वंशमा कोही मर्दा बित्दा 13 दिन अशोच बार्छिन्, तर उनकै तपाईँलाई के भन्छ माइतमा कोही मर्दा ओर्दा
मात्र तीन दिन सोचबार छिन्। उनले आफ्नो थरै फेरिन्, मेरो बुवाको थर आफ्नै नागरिकतामा राखिन्, उनी आफ्ना कुलै फेरिन्, अर्थात् वंशीकृतै भइन्। त्यसरी वंशीकृत भएकी कोही महिलालाई महिला भएकै नाताले लैङ्गिक विभेद हो, वंश फेरे पनि उनलाई राज्यको सर्वोच्च पदमा पुग्न नदिने जुन मनसाई छ त्यो गलत हो। तर्क के पनि छ भने जस्तो अरू देशहरूमा, जस्तो छिमेकी देश भारतको कुरा गरौँ या अन्य देशहरूको कुरा गरौँ, त्यहाँ वैवाहिक अङ्गीकृत जुन अङ्गीकृत नागरिकता वाहकहरू जो हुनुहुन्छ उहाँहरूलाई संवैधानिक पदमा पुग्न बन्देज लगाउने खालको जुन व्यवस्था छ, नेपालमा चाहिँ किन चाहियो, अरू देशमा यस्तो छ भनेर जुन खालको तर्क गरिन्छ नि, के भन्नु? दृष्टान्त दिइहाल्नुहोस् न, सोनिया गान्धी। हिजो सोनिया गान्धीको बहुमत हुँदाहुँदै पनि उनी प्रधानमन्त्री बनिनन्, तपाईँको यो तर्क ठिक होला। तर यो कुतर्क हो कि सोनिया गान्धी त्यहाँको कुनै संविधानका बाधाका कारण प्रधानमन्त्री बनिनन् भन्ने कुरो छैन। सोनिया गान्धी इच्छाले त्यो प्रधानमन्त्री पदमा नगएकी हुन्, उनले आफ्ना पार्टीका अन्य डाक्टर मनमोहन सिंहलाई प्रधानमन्त्रीको पदमा पुर्याएकी हुन्। तर गणतन्त्र भारतको संविधानको कुनै अङ्गले वैवाहिक अङ्गीकृतिलाई सर्वोच्च पदमा पुग्नबाट रोक्दैन, तसर्थ यी कुतर्क हुन्। अन्त्यमा जुन यो सीमाङ्कन हेरफेरको जुन कुरा छ, तराई मधेसका जनतालाई पहाडका यो जिल्ला या जुन तराईका यो जिल्ला यताको जिल्लालाई उतामा उताको यता जुन प्रदेशमा मिसाउँदाखेरि खास जनतालाई चाहिँ त्यो मतलब छैन, तर त्यहाँका नेताहरूलाई मात्रै हो यो मतलब भन्ने कुरा पनि छ, यो खालको तर्क पनि छ। संहितालाई प्रयोगशाला बनाइयो, तपाईँलाई हामी पहिला संहिता किन चाहियो भन्ने फन्डामेन्टल अध्ययन बिनै संविधानमा संहितामाथि प्रयोग गर्न सुरु गर्यौँ। हामीलाई संहिता चाहिएको हो 42 जना प्रधानमन्त्री मध्ये कोही प्रधानमन्त्री मगर बन्न सकेन, कोही तामाङ बन्न सकेन, कोही मधेसी बन्न सकेन, अर्थात् पुरुष मात्र बन्यो 42 का 42 जना, र मणिचमान सिंह बाहेक सबैका सबै खस ब्राह्मण मात्र बने, अर्थात् राज्यको मूल सत्तामा आम नेपाली नागरिकको पहुँच छैन। मैले प्रधानमन्त्रीको 42 वटाको त एउटा दृष्टान्त दिएँ, तपाईँ सिडिओ हेर्नुहोस्, तपाईँ राज्यका अन्य उपल्ला तनिका हेर्नुहोस्, तपाईँ सचिव हेर्नुहोस्, तपाईँ सेनाका जनरल कर्नेलहरू हेर्नुहोस्, सबैतिर एकात्मक राज्य सत्ता। त्यो त प्रतिस्पर्धा गरेर पुग्ने ठाउँ होला नि त, होइन, दया मायाले पुग्ने ठाउँ भन्दा पनि। तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीमा कहीँ लेखिएको छ कि गैर के भन्छ गैर पुरुष हुन सक्दैन, गैर खस आर्य हुन सक्दैन? तर राज्यको बनौट यस्तो बनाइयो, तपाईँ नियम कानुन सबैलाई हाती राखेर बनाउनेहरू यति चलाक थिए कि अन्य समुदायलाई बन्देज लगाइयो, अन्य समुदाय त्यहाँ पुग्नै नसक्ने गरी गरियो हो, ती अन्य समुदायलाई साँच्चै तिनको अधिकार दिने उद्देश्यका साथ हामीले संहिता खोजेका थियौँ। मैले 70 जिल्लाको जम्नी मधेपुराको एउटा पुल बनाउन मैले कर तिर्ने, तर त्यो पुल बनाउने अधिकार चाहिँ केन्द्र सरकारलाई हुने, मैले आफ्नो पुल आफै बनाउन पाउँ भन्ने उद्देश्यका साथ हामीले संहिता खोजेका थियौँ। त्यो संहिता कोडिरहँदा संविधान सभाभित्र लोकेन्द्र बिष्ट मगरजीको संयोजकत्वमा के भन्छ संघीयताको एउटा समिति थियो, तपाईँलाई राज्य शक्ति स्रोत बाँडफाँड समिति, त्यो समितिको प्रतिवेदन खोइ, त्यो समितिको प्रतिवेदन त मनिष सुमले बनाएको थिएन, सद्भावना पाटले बनाएको थिएन, त्यहाँ त 100-150 जना सभासद सबै पार्टीका प्रतिनिधि मिलेर बनाएका थिए, त्यसलाई किन नमानेको होला? बाबुराम भट्टराईजीकै नेतृत्वको सरकारले अन्तरिम संविधान 2063 बमोजिम मदन परियारजीको संयोजकत्वमा राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोग बनाएको थियो, त्यसले दिएको प्रतिवेदन किन मानेन? 16 बुन्दे गर्दा ती चारजना वैज्ञानिकहरूले 16 बुन्दे गर्दा सुरुमा 8 प्रदेशको कल्पना गर्नुभयो, एउटा 6 महिने आयोग हुन्छ जसले 8 प्रदेश बनाउँछ, त्यसको मसी नसुक्दै को हो र याक प्रदेश कोर्ने, हामी नै वैज्ञानिक हौ, आउनुहोस् बसौँ कोरौँ भनेर 6 प्रदेश कोर्नुभयो। लगत्तै कर्णालीमा आन्दोलन भयो, मेरा बन्धु त मारिन थाले ल 7 प्रदेश कोर्नुभयो, मधेसको आन्दोलनलाई समाधान गर्दैनमा अहिले 5 नम्बर प्रदेशका केही जिल्लाहरू छुट्याउन थाल्नुभयो। मेरो भनाइ के छ अथवा पार्टीको भनाइ के छ भने हामी यसरी प्रयोगशाला नबनाऊ, विगतका ती समिति, विगतका ती आयोग र सबभन्दा ठुलो कुरा भनेको पहिचान र सामर्थ्यको आधारमा संहितालाई सीमाङ्कित गरियो भने त्यो न्यून विवादित हुन्छ। चित्रबहादुरजीहरू हुनुहुन्छ, विवादै गर्नुहुन्न भन्ने त म तपाईँलाई ग्यारेन्टी दिन्न, तर न्यून विवादित हुन्छ, सर्वमान्य हुन्छ, अधिक से अधिक जनताको लागि मान्य हुन्छ, त्यसरी कोरौँ भनेर मात्र निवेदन गरेका हौँ। आफ्नो सन्तति भोलि कसरी मुख्यमन्त्री बन्लान्, मेरा सखाहरू भोलि फेरि कसरी राजपाटमा रहिरहलान् भन्ने कुत्सित मनसाईका साथ जनतालाई अधिकार दिइने हो भने त्यो पाप हुन्छ, गलत हुन्छ। हस्, यहाँलाई समय विचारका लागि धन्यवाद। तपाईँलाई मौकाको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनसँग। आजका लागि सगरमाथा विशेष
यहीं सकिन्छ सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला। नमस्कार।